यो स्प्लिट एसीको पिसिबी, यो पिसिबीबाट आउटडोर युनिटमा सप्लाई फालेको थिएन, पिसिबी खराब थियो र हामीले यसलाई मर्मत गरिसकेका छौँ र अब हामी गएर यो बोर्ड हालिसकेपछि चेक गर्छौँ र आउटडोर युनिट कम्प्रेसरलाई सप्लाई फाल्छ कि फाल्दैन चेक गर्छौँ। एसी चलिसकेको छ, चिसो हावा आइसक्यो है। कम्प्रेसरलाई बोर्डले सप्लाई फाल्यो।